रङमा नै सबै कुरा हुँदो रहेछ त्यही पर्फेक्सन आउँदो रहेछ भनेर अरू चिजहरूलाई किन चाहिन्छ म सानै बेलादेखि चित्रहरू बनाउँथेँ चित्रहरू कोर्थेँ त्यसरी नै हुन्छ त्यही भयो मेरो घरको वातावरण भन्ने अलिकति अलिक लामो नै थियो मेरो किनभने मेरो बिहा सङ्गीतमा हुनुहुन्थ्यो त्यस कारण सङ्गीतको साधनाहरू बिहानैदेखि बेलुकी 10-11 बजीसम्म पनि भइरहन्थ्यो त्यस्तो किसिमको तपस्या नै गर्नु सकिएन र यसो गर्दै जाँदा आफ्नो वर मेटाउने हिसाबले मात्रै गर्दै जाँदाखेरि यो अवस्थासम्म आइपुगेको नेपाल आर्ट काउन्सिलसँग पनि आबद्ध छु अनि त्यस्तै गरिकन आफ्नो पेन्टिङ क्षेत्रमा पेन्टिङ गर्ने काम पनि गरि नै रहेको छ कलाकार नेचुरली नै चाहिँ नयाँ कुराको खोजी गरिरहेको सधैँभरि नयाँ कुराको खोजी गरिरहेको त्यसपछि अनि आफ्नो किसिमको प्रस्तुतिहरू गर्ने चाहना सबै कलाकारहरूमा नेचुरली नै हुनुहुन्छ र हुनुपर्छ जस्तो लाग्छ म चाहिँ अब ल्यान्डस्केपमा बढी काम गरेको भएकोले गर्दाखेरि अनि अलिकति नयाँ शैलीमा नयाँ ढाडबाट चाहिँ प्रस्तुत गर्ने प्रयास गर्न थालेँ एक्सपेरिमेन्टहरू गर्न थालेँ धेरै लामो समयसम्म पनि एक्सपेरिमेन्ट गर्दै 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 अनि एउटा स्टेजमा आइपुगेपछि अब यो चाहिँ ठिक छ है अब यसरी नै जानुपर्छ भन्ने लागिसकेपछि अनि त्यसरी चाहिँ एउटा केही कामहरू चाहिँ भयो त्यो चाहिँ प्रदर्शनी भइसके पछाडि त्यो प्रदर्शनीबाट जुन किसिमको फिडब्याक मलाई प्राप्त भयो त्यसले गर्दाखेरि म चाहिँ अझ उत्साहित भएँ कलर रेभोल्युसनको समयमा कलर रेभोल्युसनमा हामी न्युयोर्कको एउटा 10 कलाकारहरू त्यो बेलामा अन्तर्राष्ट्रिय रूपमा नै ख्यातिप्राप्त कलाकारहरू नैसिंह गान्धी थियो उहाँको अन्डरमा हामी बसेर काम गरिरहेको थियौँ आफ्नो केही कुराहरू उहाँबाट सिक्ने प्रयासमा थियौँ होइन उहाँकै अब एक किसिमको गाइडेन्सहरूबाट पनि हामीले त्यो किसिमको कामहरू हामीले गर्यौँ के भन्नुभयो भने अब यो जुन किसिमबाट यहाँ नेपालमा ल्यान्डस्केपको कामहरू भइरहेको छ त्योभन्दा अलिकति फरक तरिकाबाट चाहिँ प्रस्तुत हुनुपर्छ भन्ने उहाँको गाइडेन्स अनुसार पनि हामीले त्यसरी नै काम गरेर प्रस्तुत भएको थियौँ ल्यान्डस्केपमा भए तापनि हामी कलरको कुरामा चाहिँ अलिकति फरक थियो एब्स्ट्र्याक्ट भनेको सबै हरेक किसिमको एब्स्ट्र्याक्टहरू हुन्थ्यो तर म चाहिँ नि पर्सनल्ली म पहिल्यैदेखि नै ल्यान्डस्केपहरू गर्दाखेरि पनि अलिकति मेरो ध्यान चाहिँ कलरतिर हुन्थ्यो त्यही कलरमा खेल्नु मलाई मनपर्छ एब्स्ट्र्याक्ट पेन्टिङहरू पनि विशेष गरी म त्यही कलरहरूमा नै खेल्छु तर त्यो कलरमा खेल्नको लागि कथाहरू हुन्छ कि त्यसमा चाहिँ हरेक त्यो थोपामा पनि कथा हुन्छ कलाकारले त्यो चाहिँ फिल गरेकै हुनुपर्छ अनि मात्र त्यो एब्स्ट्र्याक्ट पेन्टिङमा उसले काम गर्न सक्छ हेर्नु भनेदेखि उसले काम गर्न सक्दैन म विशेष गरी अनि रङमा नै खेल्नु भएकोले त्यो पेन्टिङ गर्दाखेरि हरेक रङको त्यहाँ अर्थ हुन्छ त्यो बिना अर्थ त्यो कुनै पनि रङहरू त्यहाँ प्रयोग भएको हुँदैन हिँड्दाखेरि पनि कसरी हिँड्नुपर्छ भन्ने कुरा जान्नु भएन र त्यसको एउटा ग्राभिटेसनको चाहिँ असरलाई चाहिँ तपाईँले बुझेर पाइला चाल्न सक्नु भएन भनेदेखि तपाईँ लड्नु पेन्टिङमा पनि हरेक रङको चाहिँ त्यो आफ्नो आफ्नो अर्थ हुन्छ त्यहाँ चाहिँ त्यसलाई चाहिँ ब्यालेन्स गर्नुको लागि कहाँनिर कस्तो रङको रङ प्रयोग गर्ने र चाहिँ कुन रङलाई चाहिँ कति डेप्थमा कुन प्लेनमा चाहिँ त्यसलाई चाहिँ प्रस्तुत गर्छु भन्ने कुरा त्यो कलाकार चाहिँ जान्न सकेन भनेदेखि त्यो एब्स्ट्र्याक्ट पेन्टिङहरू एब्स्ट्र्याक्ट हुँदैन एब्स्ट्र्याक्ट भन्दाखेरि चाहिँ अब हाम्रो यो त पेन्टिङतिर चाहिँ के भन्छ भनेदेखि प्रकृतिमा भएका हाम्रो हाम्रो आँखाले देख्ने कुराहरू त्यो आकार प्रकार त्यहाँ छैन भनेदेखि त्यो एब्स्ट्र्याक्ट पेन्टिङ एब्स्ट्र्याक्ट पेन्टिङ चाहिँ मेरो अर्थमा चाहिँ कस्तो लाग्छ भनेदेखि तपाईँ अब पहिले रियलिस्टिक कामहरू गर्नुहुन्छ प्र्याक्टिसको लागि अध्ययनको लागि आफ्नो त्यो स्किल डेभलप गर्नुको लागि त्यो गर्नुहुन्छ त्यो गर्दै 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 गएर अब कहाँसम्म गर्ने त कतिसम्म गर्ने त जति गरे पनि अब त्यो त सकिँदैन होइन अनि एउटा अवस्था चाहिँ यस्तो आइपुग्छ कि मलाई चाहिँ त्यस्तो भएको छ पछि गएर चाहिँ मलाई चाहिँ के भयो भने मलाई त्यो रङ बिग्री भयो कि मलाई त्यहाँ आधारको आवश्यकता नै पऱ्यो मैले अब सुरसुरको
अलिकति एब्स्ट्राक्ट टाइपको कामहरू गर्दाखेरि पनि म केही न केही कुराहरू रुख पाहाडहरू अथवा त्यो हिमालहरू यस्तो यस्तो केही कुराहरू देखाउने प्रयास गर्थेँ होइन. पछि गएर चाहिँ मलाई के फिल भयो भने ती रुखहरू ती पाहाडहरू ती हिमालहरूले नै मेरो पेन्टिङलाई चाहिँ डिस्टर्ब गरिरहेछ कि भन्ने चाहिँ मलाई फिलिङ भयो. त्यसपछि मैले ती कुराहरूलाई चाहिँ हटाउने गरेँ. अनि रङमा नै सबै कुरा हुँदो रहेछ, धेरै पर्फेक्सन आउँदो रहेछ भनेर अरू चिजहरू मलाई किन चाहियो. आकृति भनेको मान्छेलाई कन्सन्ट्रेट गर्नुको लागि नै हो, कुनै चिजमा कन्सन्ट्रेट गर्नुको लागि आकृति दिइन्छ सुरुको समयको त्यो. पछि बिस्तारै बिस्तारै गएपछि ऊ आफै यति त्यसमा डुबिसक्यो भने उसलाई त्यो त्यो घेरा चाहिँ नि उसलाई म त्यो त्यो घेराभन्दा बाहिर जाने प्रयास गरिरहेको छु. मलाई त्यो घेराभित्र बस्नु मलाई मन परेन. म चाहिँ स्वतन्त्र हुन चाहेँ, म खुल्ला हुन चाहेँ, त्यस कारणले म त्यो आकृतिबाट बाहिर बस्ने. राम्रो पेन्टिङहरू चाहिँ तपाईँको भित्र हृदयसम्म छुन्छ त्यो त्यो कुराहरू. आँखाबाट आँसु आउने अवस्था पनि आउँछ, त्यो नआउने कुरा हो. त्यो त्यो अवस्था पनि कति कलाकारहरूको चाहिँ कामहरू मनपर्छ, त्यो मनपर्ने कलाकारको चाहिँ कामहरूलाई प्रत्यक्ष रूपमा हेर्न पाउन सकेको छैन. मैले एउटा म जापान जाँदाखेरि जापानको एउटा म्युजियममा चाहिँ केही पेन्टिङहरू मैले त्यहाँ हेर्नु भएको भएको थिएँ. त्यहाँ हेर्दाखेरि चाहिँ एक दुईवटा यस्तो पेन्टिङहरू मैले हेरेँ कि त्यसले चाहिँ मेरो मन छ त्यस्तो हुँदो रहेछ. त्यो त्यो मन सुन्दाखेरि त्यो अनेक अनेक किसिमको रोमाञ्चक फिलिङ हुन्छ नि, त्यस्तो हुँदो रहेछ. अब आफ्नै पनि काम गर्दाखेरि पनि कुनै कुनै बेला आफूले एक्सपेक्टिभ नगरेको किसिमको रङहरू आइदिन्छ, त्यो किसिमको रङहरू आइदिँदाखेरि एकदम रोमाञ्चक हुन्छ, एकदम खुसी लाग्छ. अनि त्यति बेला चाहिँ अनि त्यो चिजलाई भर्दासम्म हेरेर बस्छु, हेरेर चित्रहरू हेरेर राम्रो आनन्द लिने हो. त्यो आफ्नै चित्रमा पनि भर्दासम्म त्यसरी बसेको आनन्द गरेको छु. त्यस्तो हुँदो रहेछ. अब मलाई कस्तो हुन्छ भने चाहिँ हुन्छ होला अवश्य. म चाहिँ कसरी काम गर्छु भनेदेखि म कुनै पनि प्लान नगरेको, म यो बनाउँछु यस्तो बनाउँछु यो गर्छु यस्तो गर्छु भन्ने कुरा चाहिँ नै सोध्दै नसोचिकन म काम सुरु गर्छु. अनि काम सुरु गरिसके पछाडि चाहिँ के हुँदो रहेछ भनेदेखि जब आफ्नो दुई चार स्ट्रोक चाहिँ क्यानभासमा लगाइन्छ, लगाइसकेपछि अनि त्यो क्यानभाससँग कुरा गर्नु, क्यानभाससँगै सोध्ने हो अनि कुन चाहिँ रङ लाउने, कहाँ के लाउने, के गर्ने भन्ने कुरा अनि त्यो क्यानभासले नै बताउँदै जान्छ. क्यानभासले जसरी बताउँदै गयो त्यो किसिमबाट चाहिँ हामीले काम गर्दै गएपछि त्यो पेन्टिङ चाहिँ अवश्य पनि राम्रो पनि बन्छ. त्यो अब जस्तो अब हिमालतिर गयो भनेदेखि जो कोही पनि प्रकृतिदेखि गयो मान्छे अनि कसैले कुन तरिकाबाट त्यो कुरा चाहिँ व्यक्त गर्छ, कसैले कुन तरिकाबाट व्यक्त गर्छ. अब म नेचुरली म आफू चाहिँ पेन्टिङ भएको कारणले गर्दा मैले अब पेन्टिङबाट व्यक्त गर्छु. हिमाललाई हेर्दाखेरि जुन किसिमको एउटा फिलिङ आउँछ नि, त्यो फिलिङलाई ठ्याक्कै एब्स्ट्र्याक्टमा चाहिँ कसरी व्यक्त गर्न सकिन्छ भन्नेतिर चाहिँ म गरिरहेको छु. त्यो प्र्याक्टिस गरिरहेको छु, त्यो काम चाहिँ गरिरहेको छु. तर मैले सोचे जस्तो ठ्याक्क आइसकेको छैन. त्यो त्यो आइसकेपछि अनि त्यो सिरिजमा चाहिँ अलिकति म काम गर्छु जस्तो लाग्छ. नेचरको अगाडि बसेर जुन किसिमको कामहरू गर्नु पाउँछ नि, त्यो मलाई चाहिँ अब स्टुडेन्टको बेलादेखि नै नेचरमा गएर काम गर्नु मेरो साह्रै इच्छाहरू. एक दिन गइरहन्थेँ म त्यो बेलामा, साह्रै रमाइलो लाग्थ्यो नेचरसँग बसेर काम गर्नु. मैले चाहिँ अब त्यो हिमालको काम चाहिँ त्यो चाहिँ गर्छु होला म. अब हिमाल देख्दाखेरि चाहिँ दिउँसोको बेलामा त्यो छङ्गै देखेको बेला भन्दा पनि बिहान समयमा जुन बेला चाहिँ सनराइज सनसेट हुन्छ त्यो बेलाको कलर
साह्रै मन पर्छ के भन्नु त्यो शब्द आफ्नो व्यक्तै गर्न नसक्ने किसिमको त्यस्तो किसिमको फिलिङ हुन्छ कि त्यो बेलामा तर अगाडि होला म अलि 16-17 वर्षको स्टुडेन्ट बेलामा त्यो बेलामा म प्रोग्रामको गरेँ एकपल्ट बिहान 4:30-5 बजी कति किसिम शब्द आइपऱ्यो राति त्यो होटलबाट माथि छतमा गएर हेर्ने गर्छ त्यो माछा पिसेरको टुप्पोमा ट्याक्क सनको त्यो लाइट थियो छुन मात्र छोएको समय थियो कति मजा लाग्यो त्यो हेर्दाखेरि मन यति आनन्द लाग्यो कि त्यो एक किसिमको म्युजिक बजेको जस्तो त्यो बेलामा त्यो समयमा अब त्यो लङको तलतिर टार तल अरू केही देखिँदैन त्यो त्यो डार्क कलर र त्यो लाइट कलरको त्यो बिचको चाहिँ मिश्रण गजबको थियो अब त्यो मोमेन्टलाई चाहिँ मैले क्यानभासमा चाहिँ निकाल्नु प्रयास गरिरहेको छु बाह्य सत्यमा चाहिँ म कसरी पुगेँ भनेर एउटा त्यो पनि महत्त्वपूर्ण कुरा बाह्य सत्यमा पुगेपछि मेरो कलाकारितामा चेन्ज आएको पक्कै पनि मैले त्यो चेन्ज आएर नै म बाह्य सत्यमा जोइन गरेँ मेरो चाहना चाहिँ के थियो भनेदेखि बाङ्गल सर जे जस्तो भए पनि युरोपमा अध्ययन गरेर युरोपबाट फर्किनु भएको त्यहाँ स्ट्रगल पनि गर्नुभयो त्यो सबै त्यहाँका ठुला कलाकारहरूसँग भेट्नु पनि भयो पाब्लो पिकासोसँग पनि भेट्नु भयो त्यसरी पनि अब उहाँको उतापट्टिको चाहिँ युरोपको चाहिँ युरोप भनेको कलाको लागि चाहिँ त अब कलाकारहरूले अध्ययन गर्नुपर्ने जानुपर्ने सिक्नुपर्ने हेर्नुपर्ने ठाउँ अब बाङ्गला सर आफ्नो किसिमबाट काम गर्नुहुन्थ्यो उहाँ पनि विभिन्न शैलीमा काम गर्नुहुन्थ्यो एकै किसिमको काम गर्दाखेरि उहाँले क्रिएटिभदेखि लिएर लिएर पेट्रोटिभदेखि लिएर होइन एब्स्ट्राक्टहरूसम्म पनि उहाँले गर्नुभएको छ अनि त्यो बाङ्गलो सर्कलमा जब मैले जोइन गरेँ त्यो बेलासम्म चाहिँ मलाई मोडर्न आर्ट एब्स्ट्राक आर्ट यस्तो बारेमा त मलाई खासै त्यति थाहा पनि थिएन मलाई त्यति इन्ट्रेस्ट पनि थिएन मेरो इन्ट्रेस्टको विषय भनेको त्यो बेलासम्म ल्यान्डस्केप नै हो त्यही ल्यान्डस्केपमा पनि अलिकति केही गर्न सकिन्छ कि बाङ्गलोमा जोइन गरेको त्यो सिक्दै सिक्दै जानु जाँदाखेरि चाहिँ मैले मेरो पहिलेदेखि नै म गाउँमा चाहिँ अलिकति मनपर्छ होइन गाउँमा पाउँदैन अनि उहाँको गाउँको बारेमा चाहिँ मलाई सङ्गत गरेपछि उहाँको कामहरू पनि हेर्नु मैले पाएँ होइन काम गरेको पनि हेर्नु पाएँ त्यो कलरलाई चाहिँ बिस्तारै मैले बुझ्नु गरेँ त्यो बुझेपछि अनि मलाई ती कुराहरूले चाहिँ जब अलिअलि छुँदै गयो त्यसपछि त बिस्तारै अनि म एब्स्ट्राक्टतिर गएको कारण त्यही हो नगरदेखि म चाहे चाहिँ बाङ्गला सर्कलमा नपुगेको गरेँ अहिलेसम्म म ल्यान्डस्केप पनि गरेको जस्तो यही कुरा चाहिँ सही हो यो कुरा चाहिँ गलत हो भनेर कसैले पनि ठोकेर भन्नु त्यो सकिँदैन अब त्यो समयले चाहिँ बताउँछ जब आशा हुन्छ त्यसपछि त्यसमा प्रयास हुन्छ त्यसपछि चाहिँ त्यो सफल पनि हुन्छ त्यो समय भनेको अहिलेको समय जस्तो फास्ट थिएन सबै कुरा स्लो थियो अब म त के भन्छु भने कलाको क्षेत्र भनेको के कस्तो छ भने अलिकति तापमा त चाहिन्छ ताजामा नभइकन चाहिँ कलाकार बन्न सकिँदैन अब अचेल चाहिँ नि भर्खरै अब कलेज जोइन गरेको छ कलाकार बन्नु परेको छ त्यसरी चाहिँ हुँदैन बिस्तारै जाने हो सिक्ने बेलामा सिक्ने हो त्यसपछि आफ्नो काम गर्ने हो काम गर्ने हो तर इमान्दारी कारणले पऱ्यो तपाईँहरू अहिले इन्टरनेटमा जहाँ पनि हेर्न सकिन्छ जे पनि हेर्न पाउँछ गरेर त्यसपछि मेरो क्रिएसन हो भनेर गर्ने त्यस्तो पनि देखिएको त्यो सबै गर्नु भयो समाजको लागि देशको लागि केही आफ्नो भविष्यको लागि केही धेर जानुपर्छ जस्तो लाग्छ एकपटक पाएको लाइफमा पनि हामीले गर्न सक्यौँ भने अर्को लाइफ त छैन जे गर्नु छ जस्तो गर्नु छ अझै नै गर्ने हो